नमस्ते, म रूपेश आचार्य। टियु बिबिएस फोर्थ इयर फाइनान्स ग्रुप कर्पोरेट फाइनान्सको युनिट 8मा रहेको फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङको क्वेसन तपाईँलाई देखाइरहेको छु। टियुको फाइनल एक्जाममा सोधिएको क्वेसन हो यो। 2070 क्वेसन नम्बर 12। आफ्नो ओल्ड स्कुलमा हेर्नु होला। तपाईँसँग ओल्ड स्कुल छैन भने यो क्वेसनलाई चाहिँ स्क्रिनसट गरेर तपाईँ राख्न सक्नुहुनेछ। यो क्वेसनमा चाहिँ सुरुमा हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ, अनि सेकेन्डमा चाहिँ एउटा हामीलाई इन्कम स्टेटमेन्ट दिएको छ होइन, पुरा चाहिँ दिएको छैन तर इन्कम स्टेटमेन्टकै फर्मेटमा दिएको छ। अनि अलि तल थर्ड टेबलमा पनि दिएको छ, पर सेयर डाटा भनेर दिएको छ, कमन स्टकको प्राइस दिएको छ, इपिएस दिएको छ अनि डिपिएस दिएको छ। यो क्वेसनलाई अब यो टेबलभित्र के कुराहरू छ त्यो तपाईँ आफै पढ्नु होला होइन। यो मैले चाहिँ पढिसकेको छु, तपाईँ चाहिँ आफू एकचोटि यसलाई पढ्नु होला है त। अनि एमा हामीलाई सोधेको छ होइन, यसले एमा केही इन्फर्मेसनहरू दिएर सोधेको छ। द फर्म अपरेटेड एट फुल क्यापेसिटी इन 2012 भनेर चाहिँ दिएको छ, फुल क्यापेसिटी हो अरे। अनि इफ एक्सपेक्ट सेल टु इन्क्रिज बाई 20% भनेको छ, सेलको ग्रोथ रेट जी हामीलाई 20% दिएको छ। त्यसै गरी अर्को डिपिएस इन्क्रिज टु भनेर रुपिज 1.10 दिएको छ। यो चाहिँ न्यू डिपिएस हो, 1.10। यसलाई पनि नोटिस गर्नु होला। अनि यसले के भन्छ भन्दाखेरि युज द फाइनेन्सियल स्टेटमेन्ट मेथड टु डिटरमाइन हाउ मच आउटसाइड फाइनेन्सिङ इज रिक्वायर्ड। अब आउटसाइड एक्सटर्नल भन्नु एउटै हो होइन, एडिसनल भन्नु एउटै हो। यसले चाहिँ अब माग्न खोजेको चाहिँ आउटसाइड अथवा एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट होइन, अथवा एडिसनल फन्ड निडेड एएफएन हामीलाई मागेको छ। अनि अझै के भन्छ भन्दाखेरि डेभलपिङ फर्म्स प्रो फर्मा ब्यालेन्स सिट एन्ड इन्कम स्टेटमेन्ट युज एएफएन एज ब्यालेन्सिङ आइटम भन्छ। अब चाहिँ ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ एएफएन भनेर हामी राख्नेछौँ। अनि यसले चाहिँ अब प्रो फर्मा इन्कम स्टेटमेन्ट सोधेको छ होइन। अर्को चाहिँ प्रो फर्मा ब्यालेन्स सिटबाट चाहिँ एएफएन नाम दिएर चाहिँ राख्नु, एएफएन होइन ब्यालेन्सिङ फिगरमा चाहिँ एएफएन राख्नु भनेर भनेको छ है त। अब यस्तो हो भने यो क्वेसनले यो एमा हामीलाई मागेको मुख्य कुरा भनेको के छ भन्दाखेरि आउटसाइड अथवा एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट अथवा एएफएन एडिसनल फन्ड निडेड हामीलाई मागेको हो। अब यो बनाउनुभन्दा पहिले हामीलाई एडिसन रिटेन्ड अर्निङ चाहिन्छ होइन। जहिले पनि प्रोफर्मा ब्यालेन्स सिट तयार पार्नुभन्दा पहिले हामीलाई चाहिने भनेको एडिसनल रिटेन्ड अर्निङ कम्पलसरी चाहिन्छ। त्यसलाई पहिले हामीले सबैभन्दा पहिले फाइन्ड आउट गर्नुपर्छ। अब म तपाईँलाई यो क्वेसन एमा हामीलाई यो सोधेको छ साथीहरू होइन। त्यसै गरी अर्को बीमा पनि हामीलाई सोधेको छ। पहिला हामी एको काम सकौँ त्यसपछि बीमा जाउँला होइन। यसको बी क्वेसन पनि रहेको छ। बी चाहिँ म तपाईँलाई अहिले ए सकेपछि देखाउँछु है त। अब म तपाईँलाई चाहिँ यो एमा सोधेको क्वेसन कसरी सल्भ गरिन्छ भन्ने बारेमा म तपाईँलाई सिकाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला, नकाटेर हेर्नु होला, कन्टिन्यू हेर्नु होला। जति पटक बुझ्नुहुन्न त्यति पटक हेर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दुःख नमानेर होइन, कन्जुस नगरिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यसबाट अझै आउने मेरा भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ है त। अब म तपाईँलाई एको सोलुसनतर्फ लिएर जाँदैछु। हजुर, यो रहेको छ है त। अब सोलुसन 2070 क्वेसन नम्बर 12 को हो। अनि अब एमा हामीलाई के कुराहरू गिभन दिएको छ तपाईँले त्यसलाई पोइन्ट आउट गर्नु पर्यो होइन, त्यसलाई गिभनमा उतार्नु पर्नेछ हामीले। अब फर्स्टमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा चाहिँ साथीहरू फर्स्टमा चाहिँ अब यसले हामीलाई के भनेको थियो भन्दाखेरि गिभनमा फर्म अपरेटिङ एट फुल क्यापेसिटी, यो फुल क्यापेसिटीबाट बनाउनु पर्नेछ हामीले। अर्को सेल्स ग्रोथ रेट इन 2013 जसलाई जी भनेर इन्डिकेट अथवा डिनोट गरिन्छ होइन, सङ्केत दिइन्छ जीले। त्यो 20% त्यसलाई डेसिमलमा कन्भर्ट गर्यो भने 0.20 हुन आउँछ। त्यसपछि अर्को डिपिएस डिभिडेन्ड पर सेयर फर 2013। अब यो क्वेसनले पनि हामीलाई डिभिडेन्ड त दिएको छ होइन। क्वेसनले दिएको डिभिडेन्डको चाहिँ के छ भन्दाखेरि डिपिएस हामीलाई 1.04 दिएको छ। त्यो ओल्ड हो, ओल्डको हामीलाई काम छैन होइन। अब न्यू डिपिएस भनेको रुपिस 1.10। त्यसै गरी अब एएफएन मेन सोधेको एडिसनल फन्ड निडेड अथवा एक्सटर्नल फन्ड रिक्वायरमेन्ट अथवा
आउटसाइड फन्ड अथवा आउटसाइड फन्ड निडेड जे भने पनि हुन्छ होइन। आउटसाइड एक्सटर्नल भन्नु आउटसाइड भन्नु एउटै कुरा हो साथीहरू होइन। आउटसाइड फाइनेन्सिङ रिक्वायर्ड आउटसाइड फाइनेन्सियल रिक्वायरमेन्ट भन्नु एउटै हो, त्यसलाई एएफएन हो भनेर बुझ्नु होला तपाईँ चाहिँ सजिलो तरिकाले। अब यो एएफएनको लागि अब हामीले सुरुमा हामीले सबैभन्दा पहिले क्यालकुलेसन गर्नु पर्यो। नाउ क्यालकुलेसन अफ एडिसन रिटेन अर्निङ युजिङ प्रो फर्मा इन्कम स्टेटमेन्ट मेथडबाट है त पार्टिकुलर्स, अनि अर्कोमा चाहिँ रुपिज इन 1000, ठिक छ नि होइन, रुपिज इन 1000 यो माथि मैले लेखेको छु, यसलाई यसरी लेख्नु होला रुपिज इन 1000 भनेर। त्यसपछि एउटा कुरा साथीहरू, जहिले पनि होइन प्रो फर्मा इन्कम स्टेटमेन्ट तयार पार्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि सेल्स र अपरेटिङ कस्टलाई जहिले पनि 1+G ले मल्टिपल गरेर राख्नुपर्छ, यति कुरा बुझ्नु होला, ठिक छ नि। प्रो फर्मा इन्कम स्टेटमेन्ट तयार पार्दाखेरि जहिले पनि सेल्स र अपरेटिङ कस्टलाई 1+G ले मल्टिपल गरेर राख्नुपर्छ, यति कुरा बुझिसके पछाडि अब हामी जान्छौँ सरासर अगाडि। यो क्वेसनले सेल्स हामीलाई दिएको छ कति, 8000 दिएको छ, इन्टु 1 प्लस ग्रोथ रेट भनेको 0.2 गऱ्यो भने चाहिँ 1.2 हुन आउँछ। त्यसैले यो 1.20 भनेको चाहिँ 1+G गरेर जोडेर राखेको है त। अब 8000 इन्टु 1.20 गऱ्यो भने 9600 आउँछ। अनि लेस अपरेटिङ कस्ट, अपरेटिङ कस्ट हामीलाई क्वेसनमा दिएको छ 7450 इन्टु 1+G भनेको 1.20 गऱ्यो भने 8940 हुन आउँछ। अब यसलाई सेल्सबाट अपरेटिङ कस्ट लेस गर्यो भने EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ कति, 660 आएको छ। त्यसपछि यसबाट फेरि लेस इन्ट्रेस्ट गर्नु पर्यो। इन्ट्रेस्ट पनि क्वेसनले हामीलाई दिएको छ, इन्ट्रेस्टलाई 1+G ले कसैले मल्टिपल गर्ने होइन होइन। इन्ट्रेस्ट कति दिएको छ भन्दाखेरि 150 दिएको छ, त्यसलाई घटाइदिने। यसबाट हाम्रो आउँछ EBT अर्निङ बिफोर ट्याक्स हाम्रो 510 आएको छ। अब EBTबाट फेरि हामीले लेस ट्याक्स गर्नुपर्ने छ। ट्याक्सको हामीलाई 40% दिएको छ। अब 40% भनेको EBT को 40%, ठिक छ नि। यो EBT को अमाउन्ट जो 510 छ यसको 40% गऱ्यो भने ट्याक्सको अमाउन्ट आउँछ 204 है त। 510 को 40% 204 आउँछ। अब EBTबाट ट्याक्सलाई लेस गर्यो भने आउँछ EAT अर्निङ आफ्टर ट्याक्स अथवा नेट प्रफिट आफ्टर ट्याक्स आउँछ 306 रुपियाँ, ठिक छ। अब यसबाट हामीले लेस डिभिडेन्ड गर्ने। अब यो डिभिडेन्ड लेस गर्दाखेरि दुईवटा कुरा हुन्छ। एउटा हामीलाई डिभिडेन्डको पर्सेन्ट दिएको छ भने यो अर्निङ आफ्टर ट्याक्स EAT को डाइरेक्ट पर्सेन्ट हामी राख्छौँ होइन। यदि पर्सेन्ट दिएको छैन भने डिभिडेन्ड पर सेयर DPS दिएको हुनुपर्छ, न्यू DPS हामीलाई चाहिन्छ। त्यो पनि दिएको छैन भने डिभिडेन्डको अमाउन्ट जुन दिएको छ त्यही अमाउन्टलाई लिएर हामीले यहाँ लेस गरिदिनुपर्छ। तर यो क्वेसनमा चाहिँ हामीलाई DPS दिएको छ, त्यसैले हामीले क्वेसनको त्यो क्वेसनमा जस्तो डिभिडेन्ड छ भने होइन, यदि क्वेसनमा डिभिडेन्ड यदि घटाएको थियो अमाउन्ट नै छ भने पनि त्यसलाई नराख्ने होइन। अब डिभिडेन्ड पर सेयर छ भने हामीले डिभिडेन्ड पर सेयरबाटै डिभिडेन्ड क्यालकुलेट गरेर यहाँ देखाउनुपर्छ। अब यसको लागि होइन यो माथि के छ भन्दाखेरि हामीलाई DPS दिएको छ होइन, न्यू DPS 1.10 दिएको छ। यो DPS दिन्छ भने अब हामीले डिभिडेन्डको अमाउन्ट निकाल्नको लागि नम्बर अफ कमन सेयर फाइन्ड आउट गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। त्यसैले वर्किङ नोटमा क्यालकुलेसन अफ नम्बर अफ कमन सेयर भनेर अब यहाँ चाहिँ देखाउनु पर्यो। अब यो नम्बर अफ कमन सेयर निकाल्नको लागि क्वेसनले हामीलाई EPS पनि दिएको छ होइन। त्यसै गरी यो अर्निङ आफ्टर ट्याक्स पनि दिएको छ, EAT पनि दिएको छ भनेपछि नम्बर अफ कमन सेयर निस्कन्छ। त्यसैले अब यस्तो क्वेसनमा नम्बर अफ कमन सेयर निकाल्नको लागि EPS को फर्मुला प्रयोग गर्ने। EPS इक्वल्स टु अर्निङ आफ्टर ट्याक्स अथवा नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड नम्बर अफ कमन सेयर। EPS हामीलाई दिएको छ क्वेसनमा, तपाईँ त्यहाँ क्वेसनमा हेर्नु होला, मैले चाहिँ यहाँ गिभन भनेर देखाएको छैन। EPS हामीलाई क्वेसनले दिएको छ, कति दिएको छ EPS भन्दाखेरि EPS हामीलाई दिएको छ 1.60। तपाईँ हेर्नु होला थर्ड टेबलको सेकेन्ड लास्टमा छ है त, EPS अर्निङ पर सेयर भनेर 1.60 दिएको छ। अनि इक्वल्स टु यो EAT भनेको अर्निङ आफ्टर ट्याक्स होइन, EBTबाट होइन, EBTबाट ट्याक्सको अमाउन्टलाई घटायो भने EAT आउँछ। अब यो क्वेसनको सेकेन्ड टेबलमा चाहिँ हामीलाई EBT 400 दिएको छ, त्यसपछि ट्याक्स हामीलाई 160 दिएको छ। त्यसैले यो EAT निकाल्नको लागि EBTबाट ट्याक्स घटाएको है त। यहाँ चाहिँ मैले कोष्टकमा जो राखेर देखाएको छु तपाईँहरूलाई, यो 400 भनेको EBT हो, माइनस
160 भनेको ट्याक्सको अमाउन्ट हो। यसलाई घटाएपछि EAT आउँछ अथवा नेट प्रॉफिट आफ्टर ट्याक्स आउँछ अनि डिभाइड नम्बर अफ कमन सेयर। अब तपाईले यसलाई क्याल्कुलेसन गर्नुभयो भने यसबाट नम्बर अफ कमन सेयर आउनेछ 150 सेयर इन 1000। किन भन्दाखेरि यो माथि क्वेसनमै भनेको छ कि इन रुपिस 3टा 0 भनेको 1000 भनेर भनेको छ है त। हाम्रो आएको छ 150,000 सेयर आएको छ। तर हामीले 1,50,000 यहाँ देखाउने हैन है त। यो यसमा चाहिँ 1,50,000 देखाइदैन। किन भन्दाखेरि यसमा हामीले माथि लेखिसकेका छौँ कि रुपिस इन 1000 भनेर। त्यसैले यहाँ 150 नै राख्ने हो है त। फेरि अब धेरैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो 1,50,000 राखेर क्याल्कुलेसन गर्नुहुन्छ। त्यो गरेपछि मिस्टेक हुन्छ। 1,50,000 राख्ने होइन, जति आएको छ 150 त्यतिलाई राखेर मल्टिपल गर्ने। अब नम्बर अफ कमन सेयर आइसक्यो कति 150 सेयर इन्टु न्यू डिपिएच कति 1.10। 150 इन्टु 1.10 गऱ्यो भने 165 डिभिडेन्डको अमाउन्ट आएको छ। अब EAT बाट डिभिडेन्डलाई लेस गऱ्यो भने हाम्रो आउनेछ एडिसन रिटेन्ड अर्निङ 141। साथीहरू यो त हामीलाई AFN निकाल्नको लागि चाहिने एडिसन रिटेन्ड अर्निङ थियो। अब यो एडिसन रिटेन्ड अर्निङ आइसके पछाडि अब हामीले फेरि तयार पार्नुपर्नेछ हामीलाई जुन मेन हामीलाई सोधेको चाहिँ AFN हैन, एडिसन फर निडेड हामीलाई चाहिएको सोधेको थियो। अब त्यही हामीले निकाल्नु पर्नेछ। अब त्यसको लागि प्रोफर्मा ब्यालेन्स सिट मेथडबाट हामीले निकाल्नु पर्ने हुन्छ हैन, उसले भनेकै छ। अब यहाँ लेखौँ प्रोफर्मा ब्यालेन्स सिट अनि यहाँ चाहिँ प्रोफर्मा ब्यालेन्स सिट यसको चाहिँ के हुन्छ भन्दाखेरि हजुर लाइबिलिटिज एन्ड इक्विटी, त्यसपछि रुपिस, एसेट्स रुपिस। यो यहाँ रुपिसमा चाहिँ तपाईँ के गर्नुला भन्दाखेरि मैले चाहिँ यहाँ पुरा लेखेको छैन। जो यो रुपिस भन्ने ठाउँ छ नि, यहाँ चाहिँ तपाईँ यो रुपिस मात्रै नलेखेर इन रुपिस 1000 भनेर लेख्नु है त। यो इन रुपिस 1000 भनेर। त्यसपछि अब प्रोफर्मा ब्यालेन्स सिटमा मेन ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यदि फुल क्यापेसिटी हो भने यो एसेट साइडमा जति पनि एसेट्सहरू क्वेसनको ब्यालेन्स सिटमा दिएको छ त्यो सबै एसेट्सलाई इन्टु 1+G ले मल्टिपल गर्दै राख्दै गर्ने। ठिक छ। त्यसपछि अर्को अनि यो यता लाइबिलिटिज एन्ड इक्विटी साइडमा चाहिँ नोट्स पेबल बाहेक जति पनि करेन्ट लाइबिलिटिज छन् सबै करेन्ट लाइबिलिटिजलाई 1+G ले मल्टिपल गर्दै राख्ने। अरू बाँकी हेडिङ जस्ताको त्यस्तै राख्ने। ठिक छ नि। नोट्स पेबल बाहेक जति पनि करेन्ट लाइबिलिटिजहरू हुन्छ त्यो सबै करेन्ट लाइबिलिटिजलाई 1+G ले मल्टिपल गर्दै राख्दै गर्ने हो। तर नोट्स पेबललाई मल्टिपल गर्ने होइन। करेन्ट लाइबिलिटिज नोट्स पेबल बाहेकका करेन्ट लाइबिलिटिज हैन जति पनि छन् सबैलाई 1+G ले मल्टिपल गर्नु होला। त्यसपछि बाँकी बच्ने जति पनि हामीलाई दिएको छ बचेका कुराहरू सबैलाई जस्ताको त्यस्तै राख्ने। अब त्यसो हो भने अब अगाडि बढौँ। अब फर्स्टमा लाइबिलिटिज एन्ड इक्विटी साइडमा फर्स्टमा हामीलाई उता दिएको छ फर्स्ट क्वेसनको टेबलमा अकाउन्ट पेबल दिएको छ। अब अकाउन्ट पेबल त करेन्ट लाइबिलिटिज हो, त्यसैले 160 इन्टु 1+G भनेको 1.20। यसलाई मल्टिपल गऱ्यो भने 192 हुन्छ। अब नोट्स पेबललाई मैले भनिसकेँ करेन्ट लाइबिलिटिज हो, तर यसलाई 1+G ले मल्टिपल गरिँदैन, जस्ताको त्यस्तै 252। त्यसपछि अर्को एक्युरेट लाइबिलिटिज, यो पनि करेन्ट लाइबिलिटिज हो, यसलाई पनि 1+G ले मल्टिपल गर्ने 40 इन्टु 1.20 गऱ्यो भने 48 हुन आउँछ। त्यसपछि लङ टर्म डेब्ट जस्ताको त्यस्तै राख्ने 1244। त्यसपछि कमन स्टक जस्ताको त्यस्तै राख्ने 1605। अनि रिटेन्ड अर्निङको पालो आयो। अब यो रिटेन्ड अर्निङको ठाउँमा चाहिँ ओल्ड प्लस न्यू गर्नुपर्छ। ओल्ड भनेको क्वेसनको ब्यालेन्स सिटमा जो रिटेन्ड अर्निङ दिएको छ कति नभन्दाखेरि 939 ओल्ड हो। अनि ओल्ड 939 भयो होइन, प्लस न्यू भनेको अगाडि भर्खर हामीले एडिसनल रिटेन्ड अर्निङ निकालेका थियौँ 141। त्यो दुईटैलाई जोड्यो भने 1080 आउँछ है त। रिटेन्ड अर्निङमा चाहिँ दुईवटा रिटेन्ड अर्निङलाई जोडेर राख्नुपर्छ। यो 141 भनेको न्यू है त। यसैको लागि अगाडि हामीले प्रोफर्मा इन्कम स्टेटमेन्ट तयार पारेको हो। अब यति भइसके पछाडि अब एसेट साइडमा फुल क्यापेसिटी भन्छ सबैलाई 1+G ले मल्टिपल गर्दै राख्दै गर्ने है त। क्यास 80 छ, 1+G भनेको 1.20 96 भयो। रिसिभेबल 240 छ अनि इन्टु 1.20 288। इन्भेन्टोरी 720 छ इन्टु 1.20 864। अनि फिक्स्ड एसेट्स छ 3200 इन्टु 1.20 गऱ्यो भने 3804 आउँछ।
सरी 3840 आउँछ। अब यो सबै एसेट्सको सबै अमाउन्टलाई जोड्यो भने टोटल आउनेछ कति 5088। अब दुई साइड बराबर हुन्छ 5088 होइन। जहिले पनि यो लाइबिलिटी साइडमा कम पर्छ, लाइबिलिटी साइडमा जति रकम कम पर्छ त्यसको ब्यालेन्सिङ फिगरमा लेखिन्छ एएफएन, एडिसनल फन्ड निडेड। कति भन्दाखेरि 667 रकम कम परेको छ। 5088बाट यो सबैलाई घटायो भने आउनेछ कति 667। यो चाहिँ हाम्रो एएफएन हो। अब एएफएनलाई सोधेको हो होइन, सोधेको हो भने के गर्ने भन्दाखेरि हेन्स रुपिस 6,67,000 होइन, 6,67,000 आउटसाइड फाइनेन्सिङ इज रिक्वायर्ड भनेर लेख्ने। ठिक छ नि। यति भएपछि हाम्रो एमा सोधेको एन्सर आएको छ। ठिक छ साथीहरू, यो चाहिँ हाम्रो ए को एन्सर। अनि साथीहरू यो क्वेसनको बीमा हामीलाई सोधेको के छ भन्दाखेरि इफ द फर्म मस्ट मेन्टेन अ करेन्ट रेसियो 2.3:1 एन्ड डेप्ट रेसियो अफ 40%, हाउ मच फाइनेन्सिङ विल बी अब्टेन्ड युजिङ नोट्स पेएबल, लङ टर्म डेप्ट एन्ड कमन स्टक भन्छ। अब यसले चाहिँ के भनेको छ भन्दाखेरि जो हाम्रो एएफएनमा आएको थियो 667 होइन, त्यो 667 चाहिँ अब नोट्स पेबललाई पनि दियो भने होइन, लङ टर्म डेप्टलाई पनि दियो र कमन स्टकलाई पनि दियो भने त्यो चाहिँ अब कति कति भाग पर्ने भन्छ कि होइन। जो एएफएन 667 थियो 667 मध्येबाट यो नोट्स पेबललाई कति होइन, त्यसपछि लङ टर्म डेप्टलाई कति अनि कमन स्टकलाई चाहिँ कति कति पर्छ भनेर त्यो हामीलाई सोधेको हो। अब त्यसको लागि फेरि हामी जाउँ यसैको सोलुसनतर्फ है त। च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। हजुर, यो चाहिँ बीमा। अब बीमा हामीलाई गिभनमा के कुरा दिएको थियो त्यसलाई उतार्नु पर्यो। करेन्ट रेसियो दिएको छ 2.3:1, डेप्ट रेसियो दिएको छ 40%, डेसिमलमा लग्यो भने 0.40 हुन्छ। अनि क्यालकुलेसन अफ नोट्स पेबल। अब हामीले नोट्स पेबल क्यालकुलेसन गर्नु पर्यो है त। नोट्स पेबलमा चाहिँ कति रकम होइन, नोट्स पेबलमा चाहिँ अब कति रकम रहेछ भनेर निकाल्नु पर्यो। इन्क्रिज भएको नोट्स पेबल चाहिँ कति भनेर हामीले निकाल्नु पर्नेछ होइन। ल अब यो नोट्स पेबल निकाल्नको लागि अब क्यालकुलेसन अफ नोट्स पेबल गर्ने। अब नोट्स पेबलको फर्मुला डाइरेक्ट हामीलाई छैन होइन। एउटा कुरा के दिएको छ क्वेसनले भन्दाखेरि करेन्ट रेसियो दिएको छ। अब त्यो करेन्ट रेसियो भनेको करेन्ट एसेट्स डिभाइड करेन्ट लाइबिलिटिज हुन्छ फर्मुला। अब करेन्ट रेसियोकै फर्मुला युज गरेर हामीले निकाल्नु पर्ने छ होइन। करेन्ट रेसियो इक्वल्स टु करेन्ट एसेट्स डिभाइड करेन्ट लाइबिलिटिज है त। अब करेन्ट रेसियो भनेको 2.3 डिभाइड 1 इक्वल्स टु करेन्ट एसेट्स भनेको क्यास, रिसिभेबल, इन्भेन्टोरी भयो होइन। अनि करेन्ट लाइबिलिटिज भनेको अकाउन्ट पेएबल, नोट्स पेएबल, एक्युरेट लाइबिलिटिज, तीनवटा छ। अनि अब यो 2.3 जस्ताको त्यस्तै। त्यसपछि क्यास भनेको 96, रिसिभेबल भनेको 288 अनि इन्भेन्टोरी भनेको 864। ठिक छ नि। इन्भेन्टोरी भनेको चाहिँ कति छ 864। यहाँ जति पनि मैले अमाउन्ट राखेको छु त्यो अमाउन्ट भनेको चाहिँ क्वेसनबाट राखेको छैन है त साथीहरू। प्रोफर्मा प्रोफर्मा ब्यालेन्स सिटबाट मैले राख्दैछु। ठिक छ नि। क्यास भनेको क्वेसनमा क्यास 80 दिया छ तर मैले यहाँ 96 राखेको छु है त। मैले यहाँ जति पनि राखेँ यो करेन्ट एसेट्सभित्र करेन्ट लाइबिलिटिजभित्र जति पनि अमाउन्ट राख्दैछु त्यो चाहिँ प्रोफर्मा ब्यालेन्स सिटको अमाउन्ट राख्दैछु है त। त्यसलाई ख्याल गर्नु होला। अनि करेन्ट लाइबिलिटिजभित्र है त। अनि अकाउन्ट पेएबल भनेको 192, नोट्स पेएबल हामीले निकाल्नु पर्ने, अनि एक्युरेट लाइबिलिटिज भनेको कति छ भन्दाखेरि 48 छ। ख्याल गर्नु होला। प्रोफर्मा ब्यालेन्स सिटको अमाउन्ट मैले यहाँनिर राख्दैछु, क्वेसनको अमाउन्ट राखेको छैन है त। तपाईँ पनि ख्याल गर्नु होला। अनि त्यस पछाडि अब यसलाई यसो क्रस मल्टिपल गर्नुभयो भने है त अब के गर्ने भन्दाखेरि यो 192 र 48लाई के गर्ने जोड्ने होइन। 192 र 48लाई जोड्ने। त्यस पछाडि 192 र 48लाई जोड्ने जति आउँछ होइन त्यसले फेरि इन्टु 2.3लाई के गर्ने भन्दाखेरि मल्टिपल गर्ने। ठिक छ नि। मल्टिपल गर्यो भने 552 आउँछ। अनि इन्टु फेरि प्लस अब 2.3 इन्टु एनपी भनेको नोट्स पेएबल। त्यस पछाडि अब यो माथिको करेन्ट एसेट्सलाई क्यालकुलेसन गर्ने भने 1248 हुन आउँछ।
अब यसबाट नोट्स पेबल इक्वल्स टु यो 1248 माइनस यो 552 डिभाइड 2.3 गऱ्यो भने नोट्स पेबलको अमाउन्ट आउनेछ 302.608 इन थाउजन्डमा आउँछ। ठिक छ नि, नोट्स पेबलको अमाउन्ट यति आयो। अब कति रहेछ त अब इन्क्रिज भनेको निकाल्नु पऱ्यो होइन, इन्क्रिज इन नोट्स पेबल फेरि हामीले निकाल्नु पऱ्यो कति रहेछ त्यो अब हामीले चाहिँ एएफएनको जो 667 थियो त्यसमध्येबाट कति रहेछ त अब इन्क्रिज भएको नोट्स पेबल भनेर चाहिँ देखाउनु पर्यो। जस्तो एएफएन हामीले नराखेर त्यो एएफएनको रकम चाहिँ नोट्स पेबल, लङ टर्म डेब्ट अनि कमन स्टकमै डिभाइड गरेको भएपछि कति रकम नोट्स पेबललाई दिनु पर्थ्यो भन्ने कुरा यहाँ हामीले निकाल्नु पर्ने है त। अब इन्क्रिज इन नोट्स पेबल, अब इन्क्रिज इन नोट्स पेबल भनेको यो 302.608बाट पुरानो नोट्स पेबल कति छ 252, त्यो क्वेसनमा हेर्नु होला 252 छ, त्यसलाई घटायो भने 50.608 इन थाउजन्ड अर्थात् 50,608 नोट्स पेबलभित्र आउनेछ है त। 50,608 चाहिँ नोट्स पेबलमा इन्क्रिज हुन्थ्यो है एएफएनबाट चाहिँ 667 जो थियो त्यसमध्येबाट नोट्स पेबलमा जाने भनेको 50.608 अर्थात् 50,608 जाने हो। यो हाम्रो नोट्स पेबलमा भएको इन्क्रिज आइसक्यो। त्यसपछि अर्को लङ टर्म डेब्टको लागि, अब यसको लागि पनि क्यालकुलेसन अफ लङ टर्म डेब्ट गर्नु पर्यो है त। अब यसको पनि अब फर्मुला हुन्छ, डेब्ट रेसियोभित्र लङ टर्म डेब्ट हुन्छ, त्यसैले मैले चाहिँ अब तपाईँ जसले लगाए पनि डेब्ट रेसियोकै फर्मुलाबाट हामीले लङ टर्म डेब्टको अमाउन्ट निकाल्नु पर्नेछ र कति इन्क्रिज भएको छ त्यो पत्ता लगाउनु पर्ने हो। अब लङ टर्म डेब्टको फर्मुला हुन्छ करेन्ट लायबिलिटिज प्लस लङ टर्म डेब्ट डिभाइड टोटल एसेट्स। अब लङ डेब्ट रेसियो हामीलाई दिएको छ 0.40 इक्वल्स टु करेन्ट लायबिलिटिज भनेको 192 प्लस 48 होइन, 192 प्लस 48 प्लस नोट्स पेबलको अमाउन्ट है यो 302.608 भनेको अगाडि जो हामीले निकाल्यौँ नि होइन टोटल नोट्स पेबल इन्क्रिज नभएको बाहेक होइन, जो हामीले चाहिँ इन्क्रिज भन्दा फर्स्टमा हामीले निकालेका थियौँ नोट्स पेबलको एक्चुअल अमाउन्ट कति थियो 302.608 जो आएको थियो त्यही राख्नुपर्ने यहाँ चाहिँ, अनि प्लस लङ टर्म डेब्ट जस्ताको त्यस्तै त्यो यसलाई निकाल्नु पर्ने हो। अनि टोटल एसेट्स भनेको हाम्रो अगाडि आएको थियो कति भन्दाखेरि प्रोफर्मा ब्यालेन्स सिटमा आएको थियो टोटल एसेट्स हाम्रो 5088 आएको थियो, त्यसैलाई राखेको। ठिक छ नि, यसमा पनि जति पनि फर्मुला मैले भ्यालु राख्दैछु प्रोफर्मा ब्यालेन्स सिटकै राख्दैछु है त। 192 पनि त्यही हो, 48 पनि त्यही हो, तर नोट्स पेबल चाहिँ अब नोट्स पेबलको अमाउन्ट चाहिँ मैले के गरेँ भन्दाखेरि त्यो प्रोफर्मा ब्यालेन्स सिटको अमाउन्ट मैले राखिनँ। अब एक्चुअलमा अगाडि जो हामीले नोट्स पेबलको अमाउन्ट फाइन्ड आउट गरेका थियौँ 302.608 त्यही राख्नुपर्छ यहाँनिर, अनि प्लस लङ टर्म डेब्ट। अब यो लङ टर्म डेब्ट भनेको यो सबैलाई तपाईँले यताउति लिएर होइन यताउति क्यालकुलेसन गर्नुभयो भने यो सबैको यो जति पनि छ यसबाट सबै तपाईँले क्यालकुलेसन गर्नुभयो भने यसबाट आउनेछ लङ टर्म डेब्ट भनेको 2035.2 माइनस 542.608 भएको छ। यो चाहिँ कसरी भयो भन्नुहुन्छ भने है त, यो चाहिँ कसरी भयो भन्नुहुन्छ भने यो 5088 इन्टु 0.4 मल्टिपल गर्ने होइन, त्यसपछि यो 192 48 302.608 जोड्ने होइन, त्यसपछि के गर्ने भन्दाखेरि जति आउँछ यो लङ टर्म डेब्टलाई बराबरदेखि एक साइडमा राख्ने, अनि त्यस पछाडि यो 2035बाट 542.608 घटायो भने लङ टर्म डेब्टको अमाउन्ट आउनेछ 1492.592 इन थाउजन्डमा आउँछ, यति आएको छ। अब कति इन्क्रिज भयो त्यो पनि फेरि हामीले निकाल्नु पर्यो, किन भन्दाखेरि हामीलाई त इन्क्रिजको अमाउन्ट नै चाहिने हो होइन, त्यसैले इन्क्रिज इन लङ टर्म डेब्ट भनेको 1492.592बाट त्यो लङ टर्म डेब्ट कति थियो भन्दाखेरि क्वेसनमा हेर्नु होला होइन, त्यो प्रोफर्मा ब्यालेन्स सिटमा हेर्नुहोस्, त्यो लङ टर्म डेब्टको 1200 कति थियो भन्दाखेरि 1244 छ होइन। अब त्यसलाई घटाएपछि हाम्रो के आउँछ भन्दाखेरि 248.592 इन थाउजन्ड अर्थात् 2,48,592 हाम्रो
लङ टर्म डेब्टमा आएको छ। अर्थात् यसले भन्नुको अर्थ के भन्दाखेरि त्यो एएफएन जो 667 अर्थात् 6,67,000 थियो, त्यसबाट हाम्रो लङ टर्म डेब्टमा जाने हैन जानुपर्ने अमाउन्ट भनेको 2,48,592 हो। ठिक छ, यो चाहिँ लङ टर्म डेब्टमा इन्क्रिज भएको अमाउन्ट निस्कियो। त्यसपछि अर्को कमन स्टकको पनि हामीलाई सोधेको छ। अब कमन स्टकको पनि निकाल्नु पर्यो हैन। अब इन्क्रिज इन कमन स्टक सिधा डाइरेक्टली मैले निकालिदिन्छु हैन। इन्क्रिज इन कमन स्टक इक्वल्स टु एएफएन। ठिक छ नि। अब एएफएनबाट इन्क्रिज इन नोट्स पेबलमा कति इन्क्रिज भएको हो अनि लङ टर्म डेब्टमा कति इन्क्रिज भएको हो। एएफएन माइनस इन्क्रिज इन नोट्स पेबल माइनस इन्क्रिज इन लङ टर्म डेब्ट गऱ्यो भने हाम्रो चाहिँ इन्क्रिज इन कमन स्टकको अमाउन्ट आउने गर्छ। एएफएन हाम्रो थियो 6,67,000 माइनस 50,608 भनेको इन्क्रिज इन नोट्स पेबल माइनस 2,48,592 भनेको इन्क्रिज इन लङ टर्म डेब्ट। अब यसलाई क्यालकुलेसन गर्नुभयो भने यसबाट आउने कति छ भन्दाखेरि 367.8 आउँछ होला पोइन्टमा हैन। तर यसलाई चाहिँ पोइन्टमा आउँदैन। मैले चाहिँ यहाँ के छ भन्दाखेरि 667लाई 6,67,000 माइनस 50,608 माइनस 2,48,592 गर्नुभयो भने कमन स्टकको आउनेछ हैन। इन्क्रिज इन कमन स्टकको अमाउन्ट आउनेछ 3,67,800 3,67,800 आएको छ। अब साथीहरू यति थियो हामीलाई सोधेको हैन। यो बाहेक अरू हामीलाई सोधेको छैन साथीहरू। तपाईले अझै बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला अथवा तपाईँ मलाई फेसबुक पेजमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकको सर्च बारमा गएर #रुपेश आचार्य अथवा # नलगाएर IAMRUPESHACHARYA आइएम रुपेश आचार्य सर्च गर्नुभयो भने मेरो फेसबुक पेजमा जानुहुनेछ। त्यहाँबाट मेसेन्जर मार्फत कन्ट्याक्ट गरेर तपाईँ मलाई आफ्नो प्रब्लम सोध्न सक्नुहुनेछ। साथीहरू जो यो बीमा के थियो भन्दाखेरि अलिकति डिटेल्समा बताउने प्रयास गर्छु। जो हाम्रो एएफएन 6,67,000 अथवा 6,67,000 मा आएको थियो, यदि त्यो 6,67,000लाई नोट्स पेबल अनि लङ टर्म डेब्ट र कमन स्टकमा बाँड्यो भने कति बाँड्नु पर्ला भनेर चाहिँ सोधेको है त। त्यसैले नोट्स पेबलमा चाहिँ 50,608 बाँड्नु पर्ने हैन, बाँड्नु पर्यो अथवा बाँड्नु पर्ने देखिन्छ, बाँड्नुपर्छ हैन। नोट्स पेबलमा चाहिँ 50,608, त्यसै गरी लङ टर्म डेब्टमा चाहिँ 2,48,592 अनि कमन स्टकमा चाहिँ 3,67,800। यो तीनटालाई जोड्नु भयो भने ठिक्क 6,67,000 आउँछ। त्यो एएफएनको रकमलाई तीनवटामा भाग गऱ्यो भने कति दिनु पर्ला, कति अमाउन्ट भाग लगाउनु पर्ला भनेर सोधेको हो। अझै बुझ्नु भएको छैन भने मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ फेसबुकमा हैन। फेसबुकमा कन्ट्याक्ट गर्नु होला साथीहरू हैन। भिडियो हेर्नुभयो यसका लागि तपाईलाई धेरै धन्यवाद। अर्को भिडियो लिएर तपाईहरुको माझमा पुनः आउनेछु। तपाईं चाहिँ च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ आइएम रुपेश आचार्य, टिकटकमा फलो गर्न सक्नुहुनेछ आइएम रुपेश आचार्य, फेसबुक पेजमा फलो गर्न सक्नुहुनेछ आइएम रुपेश आचार्य, ट्विटरमा फलो गर्न सक्नुहुनेछ आइएम रुपेश आचार्य। सबैको आइएम रुपेश आचार्य छ सोशल मिडियामा, सजिलो छ, फलो गरिदिनु होला। थ्यांक यू।